नमस्कार जोजोलप्पा। अहिले मुलुक पुरै लकडाउनमा छ। लकडाउन भइरहेको यो समयमा सबैको चासो राजनीतिदेखि लिएर अहिले कोरोना भाइरसको महामारी यो सङ्क्रमणको समयमा विभिन्न व्यक्तिहरूले के गरिरहेका छन् भन्ने विषय। पछिल्लो समयमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 का सांसद, केन्द्रीय सांसद राजन केसीसँग हामी कुराकानी गर्दैछौँ। उहाँले गरिराख्नुभएका काम कारबाही, उहाँको सक्रियता र संसदमा के भइरहेका छन् यी विषयमा केन्द्रित भएर कुराकानीतर्फ लाग्नेछौँ। राजन केसीजी नमस्कार। जोजोलप्पा। नमस्कार जोजोलप्पा। अहिले संसद चलेको छ, संसदमा बजेट अधिवेशन भइरहेको छ एकातिर, अर्कोतिर कोरोना महामारीको विषयमा पनि कुरा उठिरहेको छ। तपाईले कस्तो भूमिका खेलिराख्नु भएको छ संसदमा? अहिले हेर्नुहोस्, अब संसद यो चाहिँ सुरु भयो, यो 26 गतेदेखि संसद सुरु भएको छ। यो संसदलाई वर्गे अधिवेशन अथवा यो संसदलाई बजेट अधिवेशन भन्ने गरिन्छ र बजेट त अब सालिन्दा हामीले चाहिँ संविधानमा पनि भनेका छौँ, हरेक चाहिँ वर्षको जेठ 15 गते चाहिँ बजेट चाहिँ ल्याउनु पर्ने एउटा संवैधानिक बाध्यता पनि छ। र अहिले त्योभन्दा पनि बजेट त आउँछ नै, त्यो स्वाभाविक प्रक्रिया पनि हो। त्योभन्दा पनि मुलुक अहिले चाहिँ यो चाहिँ कोभिड-19 र कोरोना भाइरसले अत्यन्त आक्रान्त अवस्था छ। नेपाल पनि त्यसको अछुतो हुन सकेन र अहिले नै आजकै कुरा गर्दा पनि कीर्तिपुर नगरपालिकाको नजिकै रहेको चन्द्रगिरी नगरपालिकामा 2टा केस देखियो र त्यो ठाउँमा सिल गर्नु पर्ने अत्यन्त आवश्यक देखिसक्यो। र अहिले चाहिँ सदनमा पनि यो कोभिड-19लाई बाट आक्रान्त भएको जनतालाई कसरी हामीले चाहिँ बढी से बढी चाहिँ पहिचान गर्ने, परीक्षण गर्ने र कसरी राहत पुर्याउन सकिन्छ भन्ने सम्बन्धमा अहिले चाहे त्यो जेआर होस्, चाहे विशेष समिति होस्, चाहे अन्य चाहिँ बजेटका छलफलमा पनि अब अर्थतन्त्रलाई धेरै उकास्ने भन्दा पनि अर्थतन्त्रलाई बचाउने, अर्थतन्त्र र जनतालाई जसरी भए पनि चाहिँ भोको नराख्ने खालको अर्थतन्त्र अब आवश्यक छ। त्यो अर्थतन्त्र भएन भने भोलि नेपाली जनता भोको पर्ने अवस्था छ। विकास निर्माणका कुरा, अन्य कुराहरू गर्दै गरौँला। अहिले बजेट चाहिँ कुनै हालतले पनि उत्पादनतिर, कृषिलाई बढी प्राथमिकता दिएर अब जति पनि विदेशबाट चाहिँ अहिले चाहिँ हाम्रो श्रमिकहरू अब विदेशमा पनि मन्दी आउँदैछ, यो रिसेसन हुँदैछ। जति अब भनिन्छ 25-30 लाख मान्छे आउँदैछन्, उनीहरूलाई पनि चाहिँ अब गाउँमा चाहिँ खेतीमा हाम्रो चाहिँ अब खोरिया भन्नुहोस् अथवा चाहिँ हिजो बाँझो रहेका जमिन भन्नुहोस्, सबैमा चाहिँ जे जहाँ जहाँ फल्छ उत्पादनतिर अगाडि बढाउनुपर्छ र जसरी भए पनि त्यो चाहिँ भोको जनतालाई राख्नु हुँदैन। र पहिलो कुरो चाहिँ खाना नै हो र भोकभन्दा ठुलो अरू कुनै चाहना मान्छेको हुँदैन खानाभन्दा। त्यसलाई अगाडि बढाउने सम्बन्धमा त्यसैको पेरिफेरीमा चाहिँ अहिले बजेट आउनुपर्छ र स्वास्थ्य र खानामा बढी चाहिँ खाद्य सुरक्षा र स्वास्थ्यमा चाहिँ बढी चाहिँ फोकस गर्नुपर्छ। बजेट त्यतै केन्द्रित हुनुपर्छ भनेर सबै सांसदको अहिले चाहिँ भूमिका र छलफल त्यसैमा केन्द्रित भएको म निवेदन गर्न चाहन्छु। नेपाली कांग्रेसको पार्टीको तर्फबाट अहिले पछिल्लो समयमा भएका घटनाक्रमलाई विश्लेषण गर्ने क्रममा जुन 2टा विधेयक सरकारले ल्यायो, फिर्ता गर्नको लागि नेपाली कांग्रेसले दबाब दिन थाल्यो, फिर्ता अन्ततः भयो। अहिले नयाँ बजेटको कुरा छ, कोभिड-19 को विषयमा सहकार्यको यो समग्र राजनीतिकको घटनाक्रमलाई तपाईले यो समयमा उपयुक्त छ छैन कसरी लिनुभएको छ? होइन हेर्नुहोस् त, अब म एउटा प्रतिपक्ष, अहिले नेपाली कांग्रेस प्रतिपक्षमा छ। कतिपय साथीहरूलाई बोल्दै गर्दा प्रतिपक्षले बोल्यो भन्ने पनि लाग्न सक्ला, तर मुलुक यत्रो सङ्क्रमणमा मुलुक चाहिँ अगाडि बढिरहेको छ। जनता अत्यन्त सङ्कटग्रस्त अवस्थामा, समस्यामा जनता परेका छन् र हरेक मुलुकले आफ्ना जनतालाई कसरी अब चाहिँ भोलिका दिनमा सुरक्षित राख्न सकिन्छ, खाद्यका कुरा होस्, कति स्वास्थ्यको कुरा होस्। र हामीले सोच्यौँ कि प्रधानमन्त्रीजीले, उहाँको यद्यपि स्वास्थ्य ठिक छैन, तर प्रधानमन्त्रीजीले चाहिँ अब चाहिँ के प्याकेज ल्याउनुहुन्छ, नेपाली अर्थतन्त्रलाई कसरी जोगाउनुहुन्छ, जनतालाई
कसरी राहत दिनुहुन्छ भनेर हामी चाहिँ प्रधानमन्त्रीजी त्यसैको पेरिफेरीमा चाहिँ छलफलमा हुनुहोला र नेपाली जनताले एउटा प्याकेज पाउलान्। जसरी विदेशीहरूले चाहिँ खरबौँ डलरको प्याकेज चाहिँ घोषणा गरेका छन्, नेपालले पनि आर्थिक स्रोत जुटाउला र विदेशबाट जुटाउला, स्वदेशबाट जुटाउला, आन्तरिक ऋणबाट जुटाउला र नेपाली जनतालाई र हाम्रो उद्योग धन्दा कृषिलाई कसरी बचाउन सकिन्छ भनेर नेपाल चाहिँ सरकार प्रधानमन्त्री चाहिँ छलफल गरिरहेका होलान् भन्ने हामी सोच्छौँ। तर सरकार त अहिले कोभिड-19तिर त पटक्कै ध्यान रहेछ। ऊ त सरकार चाहिँ उसको चाहिँ पार्टी फुटाउने, अब 2/3 झन्डै प्राप्त सरकारलाई अहिले किन पार्टी फुटाउनु पर्यो? यो पार्टी फुटाउने र जोड्ने, सरकार बनाउने र गिराउने चाहिँ सबै होइन। नेकपाले स्पष्ट 5 वर्षको लागि जनादेश पाएको छ। यो जनादेश 5 वर्ष उसले शासन गर्नुपर्छ र यो 5 वर्ष उसले राम्रो काम गर्न सक्यो सकेन फेरि जनताले मूल्याङ्कन गर्ने हो। जनताले 5 वर्षमा नेकपाले अत्यन्त राम्रो काम गर्यो भने फेरि नेकपालाई देलान्, भोलि चाहिँ उसले गर्न सकेन भने अन्य काङ्ग्रेसलाई देला, अन्य पार्टीलाई देला। त्यो स्वाभाविक प्रक्रिया हो। जनादेश भनेको सधैँ एकै ठाउँमा रहँदैन र अहिले नेपाली काङ्ग्रेसको चाहना 5 वर्ष यो सरकारले चाहिँ अविच्छिन्न रूपले शासन गर्नुपर्छ र नेपालको विकास निर्माण र समग्रतामा चाहिँ यसले चाहिँ राम्रो भूमिका खेलोस् र एउटा प्रतिपक्ष, जुन प्रतिपक्ष एउटा लोकतन्त्रमा विश्वास गर्छ, जुन प्रतिपक्ष संहिता र गणतन्त्रमा विश्वास गर्छ र जनताको अधिकार सुरक्षित होस् भनेर चाहन्छ, त्यसैका लागि चाहिँ 100 वर्ष 70-80 वर्षको इतिहास छ नेपाली काङ्ग्रेसको। नेपाली काङ्ग्रेस त्यो खोजिरहेको थियो। यो सरकारलाई कुन भूत सवारमा मलाई थाहा छैन। मधेसी पार्टी फुटाउने, आफ्नै पार्टीलाई चाहिँ होच्याउने अथवा तलमाथि गर्ने र यो कुरो चाहिँ बिल्कुल राम्रो भएन। प्रधानमन्त्रीजीले हामीलाई लाग्यो यत्रो तानाबाना बुझ्नुपर्ने होइन। अहिले अर्जुन दृष्टि भनेको हाम्रो अर्थतन्त्रलाई कसरी जोगाउने, हाम्रो चाहिँ उद्योग धन्दालाई कसरी जोगाउने र आम जनतालाई के प्याकेज दिँदाखेरि भोलिका आम जनताहरू सुरक्षित हुन्छन्। यो दुईवटा कुरा मात्रै, एउटा खाद्य सुरक्षा र भएको अर्थतन्त्रलाई चाहिँ कसरी बचाउन सकिन्छ, यता ध्यान केन्द्रित हुनुपर्नेमा यो सरकार पटक्कै त्यतातिर छैन। मलाई लाग्छ सम्भवतः कोभिड-19का सम्बन्धमा अहिले प्रधानमन्त्रीले चाहिँ त्यो उहाँको मनमा पनि छैन होला कि उहाँ त अब चाहिँ मधेसी पार्टी गिराउने, अर्को पार्टी गर्ने, आफ्नै पार्टीलाई चाहिँ उहाँले। अब यो चाहिँ वास्तवमा यो मुलुकको लागि शुभ सङ्केत होइन। मलाई अत्यन्त दुःख लागेको छ। यो 5 वर्ष नेकपाले अविच्छिन्न रूपले चाहिँ जनताको विकासका लागि अगाडि बढ्नुपर्नेमा यो सरकार नालायक भयो, असक्षम भयो। अहिले यो बेमौसमी बाजा भन्छ नि, हामी चाहिँ जात्रामा चाहिँ एउटा बाजा बज्छ, अहिले यहाँ बाजा बजाएर त्यसको के अर्थ छ? जात्रामा र बाजा बजाएपछि अहिले मान्छेहरू जम्मा हुन्छन्। यो बेमौसमी बाजामा सरकार लागेको छ। यो सरकार वास्तवमा हामीले चुनावमा भन्ने गर्थ्यौँ कम्युनिस्ट आयो भने तानाशाही हुन्छ, कम्युनिस्ट आयो भने अधिनायकवाद हुन्छ भनेर भन्ने गर्थ्यौँ। जनता भन्थे के हो तानाशाही भनेको, के भन्छ काङ्ग्रेस अधिनायकवाद भनेको? अधिनायकवाद भनेर तानाशाही भनेको चाहिँ यही नै हो कि आफूले भनेको कुरा हुनुपर्ने, मुलुक र जनता भाडमा जाए आफ्नो चाहिँ दुलो कसरी सजाउने र आफूले लागेको कुरो चाहिँ हुनुपर्ने। यो तानाशाही प्रवृत्ति जुन सरकारले देखाएको छ, हुकुमी शैली जुन देखाएको छ, यो मुलुकको लागि, पार्टीको लागि त राम्रो भएन। पार्टी अत्यन्त अलोकप्रिय भइरहेको छ। नेकपा त सबैले देख्नु भएको छ। मुलुकको लागि पनि यो शुभ सङ्केत होइन। नेपाली काङ्ग्रेस चाहन्छ 5 वर्षसम्म हामीलाई ओली प्रधानमन्त्री हुन् अथवा अन्य पार्टीका मान्छे हुन्, तर नेकपाले 5 वर्ष शासन गर्नुपर्छ र जनताको चाहिँ सुख सुविधामा सरकार अगाडि बढ्नुपर्छ र मुलुकको समृद्धिमा अगाडि जानुपर्छ भन्ने हाम्रो चाहना हो। अझै पनि समय छ सरकार त्यतातिर उन्मुख होस्। यो नचाहिँदो कुरामा बेमौसमी बाजामा सरकार नजाओस् भन्ने म शुभकामना गर्छु। यो समय अहिले भन्दाखेरि जल्दो बल्दो अर्को विषय भनेको लिपुलेख, महाकाली र नेपालको सीमासँग सम्बन्धित भारतले नेपाली भूमिमा बाटो बनाएको कुरा छ। यो विषयमा नेपाली काङ्ग्रेसको धारणा के होला? होइन, नेपाली काङ्ग्रेसले स्पष्ट हिजो मात्रै एउटा चाहिँ सर्वदलीय बैठक भयो, तपाईँहरू पत्रकार साथीहरूले पनि सुन्नुभएको छ कि हाम्रो पार्टी सभापतिले के भन्नुभयो भने लिपुलेख, लिपुयाथुरा जुन अहिले विवादित क्षेत्र हो त्यो नेपालको हो,
त्यसमा दुई मत छैन र तुरुन्त भारतले त्यो नेपाल भारत त्यहाँबाट फिर्ता जानुपर्छ भनेर पार्टीको आधिकारिक धारणा आइसकेको अवस्था हो र तपाईँलाई थाहा छ कि पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे पश्चात र जुन हाम्रो भूभाग थियो उहाँको कान्छो छोरा बहादुर शाहले फेरि मुलुकलाई चाहिँ अलि ग्रेटर नेपाल बनाउने कष्टमा हामीले चाहिँ कुमाऊ गढवाल यता सतलजसम्म हामी पुग्यौँ 70 किलोमिटर चाहिँ सतलजबाट चाहिँ 70 किलोमिटर उता हामी पुग्यौँ यता पश्चिमतिर पुग्यौँ भने अब हाम्रो इतिहासमै गीतै हामीले चाहिँ बनाएको छौँ कि हामी यतातिर गएर टिस्टा नदीसम्म पुग्यौँ अहिलेसम्म पनि तपाईँ हुन्छ दार्जिलिङ पनि हाम्रै थियो होइन 1816 को सुगौली सन्धिबाट जुन एउटा चाहिँ सन्धि भयो त्यसपछि केही भूभागहरू उहाँहरूले चाहिँ लिनुभयो केही भूभाग हामीलाई दिएर एउटा 1850 एउटा चाहिँ नेपाल पहिला इस्ट इन्डिया कम्पनीसँग सम्झौता भयो पछि 1850 को सन्धिले चाहिँ पूर्वमा मेची नदीको पश्चिम हामी र महाकाली नदीको पूर्व हामी र हाम्रो सिमाना भनेको पूर्व मेची पश्चिम महाकाली हो त्यसको महाकाली नदी भन्दाखेरि त्यो नदीको पुछार भाग मात्रै होइन हाम्रो बागमती नदी भने त बागद्वारमा हुन्छ नि बागद्वार सबै हाम्रो चाहिँ सिमाना हुन्छ यो उद्गम स्थल त्यसमा दुई मत छैन इन्डियाको यो नेपालप्रतिको यो जुन चाहिँ हस्तक्षेपकारी भूमिका छ र उसको एउटा गिद्धे दृष्टि छ र जुन हेपा प्रवृत्ति छ इन्डिया त्यो नेपालको भूभाग हो त्यो नेपालको भूभागबाट भारत फर्केर जानुपर्छ त्यसका लागि चाहिँ ऐतिहासिक दस्तावेजहरू नाप नक्साहरू त्यो अब नेपालले पनि उपलब्ध गराउँछ नेपाली कङ्ग्रेसको र सारा नेपालीहरूको अहिले भनाइ त्यही नै हो त्यसमा दुई मत छैन राजन केसीजी अन्तमा एउटा कुरा बताइदिनुहोस् अहिले कोभिड-19 को यो समयमा स्थानीय सरकारले आफ्नो ढङ्गको भूमिका खेलिरहेको छ जनप्रतिनिधिहरूले प्रदेशले पनि स्थानीय सरकारलाई सहयोग गरेको अवस्था छ तर केन्द्रीय सरकार अर्थात् सङ्घका सांसदहरू प्रतिनिधि सभाका सांसदहरूले भूमिका खेल्न पाइरहेको छैन भूमिका विहीन जस्तो देखिएको छ यो समयमा भन्ने कुरा पनि आएका छन् तपाईँलाई कस्तो महसुस भइरहेको छ होइन अब हेर्नुहोस् यो हामीलाई के भने कता चाहिँ भूकम्पको चाहिँ अवस्थामा हामीले हेरिरहेका छौँ अब भूकम्प जाँदाखेरि चाहिँ एक किसिमको चाहिँ नेपालमा मात्रै भूकम्प गएको थियो संसार चाहिँ सुरक्षितै थियो र अहिले यो जुन चाहिँ यो कोभिड-19 को कुरो छ यो तपाईँ र म यसै टाढा बसिरहेको छौँ अहिले तपाईँ असुरक्षित होला सुरक्षित छ कि छैन सुरक्षित हुनुपर्छ भने तपाईँलाई पनि छ मलाई पनि चाहिँ छ नत्र पनि सम्भवतः अहिले तपाईँले त माइक समातेर म यसरी कुरा गर्न सक्दै होला र यो अवस्थामा जुन सरकारले दुई तहको एउटा केन्द्रीय कोष रहन्छ एउटा यो चाहिँ स्थानीय कोष रहन्छ भनेर दुई तहको कोष हुन्छ र अहिले हाम्रो निर्वाचित संस्था पनि बनिसकेको त्यो चाहिँ हामीले चाहिँ तीन तहको सरकार भन्छौँ स्थानीय तह हो स्थानीय सरकारले नै यसलाई हेर्ने हो सरकारले भन्यो तपाईँहरू त्यहाँका चाहिँ आफ्नो चाहिँ पालिकामा जति उद्योग व्यापारी चाहिँ साहु महाजन दाताहरू चाहिँ त्यहाँबाट पनि सहयोग लिनुहोस् र यो चाहिँ यो अहिलेको चालु हावामा चाहिँ रहेका कतिपय चाहिँ बजेटका शीर्षकहरू हामी फ्रिज गर्नेछौँ त्यसबाट पैसा निकाल्नुहोस् र त्यसले पनि पुगेर पनि केन्द्र पनि हेर्छ जनतालाई राहत दिनुहोस् जनतालाई चाहिँ आहत नगर्नुहोस् भनेर स्पष्ट खालको छ अहिले भूमिका खेलेर हरेक घर दैलोमा जान सक्ने अवस्था पनि होइन अहिले हामीले चाहिँ एउटा चाहिँ पोलिसीगत हिसाबमा संस्थालाई नै बलियो गरेर अगाडि बढ्नुपर्छ र मैले पनि म यो क्षेत्रको सांसदको नाताले मैले पनि आफूले सक्ने जुन सहयोग हो मैले चाहिँ नगरपालिकामा गएर बुझाएको छु मैले पर्सनल्ली घर घरमा गएर मैले चाहिँ भोट मागी जस्तो गरेर म राहत दिन्छु मलाई भोट देऊ यो बेला होइन यो बेला भनेको त्यो संस्था मात्र गर्ने हो तर एउटा कुरा के हो भने संस्था चाहिँ इमान्दारी हुनुपर्छ संस्था पारदर्शी हुनुपर्छ र संस्थाले तेरो बेरो गर्नु हुँदैन यो मेरो पार्टीको यो तेरो पार्टीको भनेर यो संस्थाले नगरोस् म संस्थालाई शुभकामना पनि दिन चाहन्छु त्यसतर्फ म सचेत छु र संस्था मार्फतै जाने हो अहिले मैले मेरो भूमिका के हुने हो भनेर खोज्नुभन्दा पनि आम जनताले राहत पाए कि पाएनन् त्यो पनि संस्था मार्फत पाए कि पाएनन् भनेर त्यसको निगरानी गरेर अनुगमन गर्ने काम नै ठिक हो त्यो मलाई अहिले ठिकै लागेको छ
अन्तमा यो समयमा 10 नम्बर निर्वाचन क्षेत्रका जनताहरूलाई, तपाईँको मतदाताहरूलाई के गर्नुहोस् भनेर सन्देश दिनुहुन्छ तपाईँ? हेर्नुहोस्, अब यो विश्वव्यापी महामारीको रूपमा यो चाहिँ कोरोना भाइरस चाहिँ को महामारी आएको छ र मलाई लाग्छ यो आजको दिन जति सङ्कट छ, समस्याग्रस्त छ, भोलिको दिन योभन्दा पनि सङ्कट र समस्याग्रस्त हुनसक्छ। अब रोगले मर्ने कि भोकले मर्ने भन्ने दुईवटा अप्सन हुनसक्छ। मैले भन्ने गरेको छु, अब हामी उत्पादनमा लागौँ। अब चाहिँ करेसाबारी हुनेले करेसाबारीमा रोपौँ, गमला हुनेले गमलामा रोपौँ, बाँझो जग्गा हुनेले बाँझो जग्गामा रोपौँ र अब हामी उत्पादनमा गरेर कमसेकम हामीले निर्वाहमुखी जुन खाद्यान्न छ, धान चामल गहुँ जस्ता, दाल जस्ता यस्ता कुरामा हामीले कुनै पनि जमिन बाँझो नराखिकन उत्पादनतिर राखौँ र यो सुरुवात हो। र जबसम्म यसको भ्याक्सिन बन्दैन, जबसम्म औषधि बन्दैन, तबसम्म यो लकडाउनले ठुलो चाहिँ समय लिन सक्छ। सरकारको पनि बाध्यता हुनसक्छ। त्यस कारणले अहिले केही गर्ने भन्दा पनि कसरी बाँच्ने, सुरक्षित बाँच्ने भन्ने सम्बन्धमा उत्पादन नै तिर अगाडि बढाउनुपर्छ र सोसियल डिस्टेन्सिङ कायम गरेर आफ्नो साधन स्रोत जे छ, हामी अहिले गाउँमा छौँ, अझ पनि कृषि योग्य भूमि हामीसँग छ, कीर्तिपुरमा पनि छ, दक्षिणकालीमा पनि छ, चन्द्रगिरीमा पनि छ। हामी उत्पादनतिर लागेर कमसेकम यो अप्ठ्यारो बेलामा भनिन्छ नि, छाल आएको बेलामा छाती देखाउने होइन, पिठी देखाउनुपर्छ भन्छ। यो अप्ठ्यारो बेलामा कसरी आफू बाँच्न सकिन्छ भन्नेलाई केन्द्रित गरेर उत्पादनतिर लाग्न म अनुरोध गर्न चाहन्छु। जहाँसम्म यो 10 नम्बर क्षेत्रको कुरो छ, मैले पटक भन्ने गरेको छु। पटक मैले चाहिँ आफ्नो अनुभवमा जाँदा, निरीक्षण गर्दा जाँदा जनप्रतिनिधि मार्फत सन्देश दिएको छु। मेरो क्षेत्रमा कोही पनि भोको बस्नु हुँदैन र त्यो वास्तवमा निड बेसमा, आवश्यकमा कसैको पनि चुलो नबल्ने भयो र भोकै पर्ने अवस्था भयो भने मलाई सम्झिनु होला। म सधैँ सेवा गर्न तयार छु, पर्सनल्ली पनि तयार छु, साथीभाइहरूसँग चाहिँ कन्सल्टेसन गरेर पनि म तयार छु। मैले गरी पनि रहेको छु, केही साथीहरूलाई औषधि बोल्नु पनि गरिरहेको छु। र अहिले साथीहरू चाहिँ नआत्तिनुहोस्, आफूलाई सुरक्षित राख्नुहोस्, घरमै बस्नुहोस्। लकडाउन भनेको यो घुम्नका लागि होइन, सरकारको बाध्यता हो, संसारकै बाध्यता छ। त्यसका लकडाउनलाई अनुशासित हिसाबले पालन गर्नुहोस्, आफ्नो स्वास्थ्य सुरक्षित गर्नुहोस्, आफ्नो परिवारलाई सुरक्षित गर्नुहोस्। सरकारले जे भनेको छ, साबुन पानीले हात धुने, सोसियल डिस्टेन्सिङ कायम गर्ने, हातछु आयो भने कुइनाले छेक्ने, बाहिर त्यसको चाहिँ थुकहरू चाहिँ बाहिर छस्पष्ट हुन नदिने, जुन सरकारले भनिरहेको छ त्यसलाई पालन चाहिँ गरेर आफू सुरक्षित रहन सक्यो भने चाहिँ भोलिका दिनमा हामी प्रगति पनि गरौँला, विकास पनि गरौँला। धेरै कुरा भोलि गर्नु छ र अहिले चाहिँ सुरक्षित हुनको लागि कमसेकम लकडाउनलाई पालना गरेर सुरक्षित हुनलाई म तपाईँलाई अनुरोध गर्न चाहन्छु। तपाईँले समय दिनुभयो, यति धेरै कुरा बताउनुभयो, यसको लागि धन्यवाद। नमस्कार जोजो। हस्, म पनि जोजो लोपा, तपाईँले मलाई बोलाएर आज अमूल्य समय तपाईँको च्यानल मार्फत मेरा भावनाहरू चाहिँ आदरणीय नगरवासीहरूलाई सुनाउनु पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। जोजो लोपा, तपाईँलाई नमस्कार।